मलाई मन परेकीको गोत्र एउटै रहेछ, पर्यौ बहिनी गोत्रिए। आफ्नै क्लासमा अथवा अफिसमा वा कुनै क्याफेमै पनि टक्क कोही मनपर्छ, लभ एट फर्स्ट साइट नै हुन्छ। अनि तपाईँ त्यो व्यक्तिसँग परिचय गर्न नजिकै जानुहुन्छ, परिचय हुन्छ, इन्स्टा आइडी साडासाट हुन्छ, साँझ गएर स्टोरीमा रिप्लाई गरिदिनुहुन्छ, बिस्तारै कुराकानी बढ्दै जान्छ, इन्टिमेसी बढ्दै जान्छ, अनि लभ पर्छ। 2-4 वर्ष नै तपाईँहरूले सँगै बिताउनुहुन्छ। अब तपाईँहरू नछुटिने स्थितिमा पुग्नुहुन्छ। अब बिहे नै गरौँ न त भन्ने हुन्छ। र जब घर परिवार इन्भल्भ हुन्छ तब इन्ट्रोड्युस हुन्छ तपाईँले कहिल्यै सुन्दै नसुनेको भिलेन गोत्र। थरको बारेमा त प्रायलाई थाहा नै छ, जात पनि अलिअलि थाहा भएकै ट्रम हो। तर यो गोत्र भनेको चाहिँ के हो त? हो यही तपाईँले कहिल्यै नथाहा पाएको गोत्रले तपाईँको विवाह अनि तपाईँले बुनेका सबै सपनाहरू चकनाचुर बनाइदिन्छ। अब मानौ तपाईँलाई गोत्रको बारेमा थाहा थियो अरे, यदि त्यसो भएको भए यो कहानी अगाडि नै बढ्दैन थियो। तपाईँले मन परेको मान्छेलाई नाम या थर सोध्ने बित्तिकै कुरा अगाडि बढाउने कि नबढाउने, दिदी बहिनी भन्ने कि अरू केही भन्ने विषयमा मजाले डिसाइड गर्न सक्नुहुन्थ्यो। सो यस्तो इन्ट्रेस्टिङ शब्द गोत्र भने चाहिँ के हो त? यो शब्दको उत्पत्ति कसरी भयो त? एउटै गोत्रभित्र विवाह गर्न हुँदैन भनिन्छ। आखिर किन त? गोत्र पछाडिको साइन्टिफिक रिजनहरू के छन् त? आउनुहोस् विवाहको यो महिनामा सबैको भिलेन गोत्रको बारेमा डिटेल्समै बुझ्ने कोसिस गरौँ आजको इन डेप्थ स्टोरीमा। मानिसले जन्मदै नामभन्दा पहिला थर लिएर आउँछ। नाम बरु न्वारण गरेपछि राखिन्छ, तर थर बुबाबाट प्राप्त हुने भएकाले जन्मदै सबैको थर निश्चित हुन्छ। अझ हिन्दू धर्ममा त भएका विभिन्न थरहरूलाई विभिन्न गोत्रमा बाँडिएको छ। नेपाली थर गोत्र प्रवर कोश नामक पुस्तकका लेखक श्री हरि रूपाखेतीले गोत्र भनेको के हो भन्ने कुरामा मजाले एक्सप्लेन गरेका छन्। उनले आफ्नो पुस्तकमा यस्तो लेखेका छन्। यसको नेपाली उल्था विश्वामित्र, जमदग्नि, भारद्वाज, गौतम, अत्रि, वशिष्ठ, कश्यप यी 7 सप्तऋषि र 8औं अगस्त्य ऋषिका जति सन्तान हुन् ती गोत्र भन्नु नै खलक हो भन्ने हुन्छ। यसलाई अझ सिम्पली भन्नु पर्दा गोत्र भनेको ऋषिहरूका शिष्य र उनीहरूका सन्तान भनेर बुझ्दा हुन्छ। जर्मन मानवशास्त्री म्याक्स मुलरले हिन्दू समाजमा गोत्र प्रणालीबारे खोज पनि गरेका छन्। उनको खोज अनुसार गोत्र पद्धति भनेको प्राचीन कालमा ब्राह्मण, क्षत्रिय, वैश्य र शुद्ध परिवारको वर्गीकरण र पहिचानका लागि बनाइएको प्रणालीभित्रको एउटा भाग हो। अब कुनै परिवारको फ्यामिली ट्री वा वंश सुरक्षित पार्ने एउटा माध्यम गोत्र सिस्टम हो। र यसरी प्रचलनमा ल्याइएको गोत्र मूलतः सप्त ऋषिहरूको नामबाट राखिएको हुन्छ भनेर मुलरले भनेका छन्। अब गोत्रको बारेमा अझै मजाले बुझ्न सप्त ऋषिहरूको बारेमा पनि थोरै बुझिहालौँ है त। हिन्दू धर्म अनुसार ब्रह्माले यो धरतीको सिर्जना गर्नका निम्ति आफूलाई सहयोग गर्नका लागि 7 ऋषिहरू यानि कि सप्त ऋषि क्रिएट गरेको भन्ने बुझाइ छ। ती सप्त ऋषिहरू गौतम, भारद्वाज, विश्वामित्र, जमदग्नि, वशिष्ठ, कश्यप र अत्रि हुन्। यसरी यी 7 ऋषिहरूको नामबाट 7 गोत्रहरू सुरु भएको बुझाइ छ। जस्तै यदि तपाईँको थर सुवेदी हो भने तपाईँको गोत्र भारद्वाज हो। भन्नुको अर्थ तपाईँ भारद्वाज ऋषिकै शिष्यहरूको सन्तान हो। यसको अर्थ तपाईँको फ्यामिली ट्री पहिचान गर्दै जाँदा भारद्वाज ऋषिकै शिष्यहरूसम्म पुगिन्छ। अब यसरी 7 ऋषिहरूकै सिको गर्दै पछि अगस्त्य मुनिले पनि आफ्नो नामबाट अगस्त्य गोत्रको सुरुवात गरेको भन्ने बुझाइ छ। यसरी हेर्दा हामी सबै तिनै 7 सप्तऋषि र अगस्त्य मुनि गरी 8 जना ऋषिहरूकै सन्तान हौँ भन्ने बुझाइ हाम्रा पुर्खाहरूमा छ। तर अहिले गोत्रहरू 8 वटाबाट बढेर 49 वटा पुगेका छन्। यसरी 8 बाहेक अरू गोत्रहरूमा पनि म्याक्स मुलरकै एक्सप्लेनेसन इन्ट्रेस्टिङ छ। उनको अनुसार 8 गोत्रका मुख्य ऋषिहरूका लामो समयपछि सन्ततिहरू विभिन्न समूहमा विभाजित हुँदै गए, जसलाई गण भनियो, र ती गण पनि विभिन्न परिवारमा विभक्त हुँदै गए। गोत्र पनि लागू हुँदै गयो, तर कतिपय अवस्थामा ती 8 ऋषिका सन्तानले आफ्नो परिवार बढ्दै जाँदा आफ्नै नामबाट नयाँ गोत्र सुरु गरे। जस्तै वशिष्ठ ऋषिकै कुलमा जन्मेका कौडन्य ऋषिले आफ्नो नामबाट कौडन्य गोत्रको आरम्भ गरे। वास्तवमा अहिले आफूलाई कौडन्य गोत्री भन्नेहरू खासमा वशिष्ठ गोत्रीहरू नै हुन्।
त्यस्तै सप्तऋषि मध्येकै एक विश्वामित्रका कुलमा जन्मेका कौशिक ऋषिले आफ्नो विश्वामित्र गोत्र छोडी आफ्नै नामबाट कौशिक गोत्र राखे र पछिका सन्तानलाई आफू कौशिक गोत्र हुँ भन्न लगाए। यसरी गोत्र प्रणालीको सुरुवात यजुर्वेद कालमा भए तापनि विभिन्न कालखण्डमा विभिन्न प्रकारले विकसित र विभाजित हुँदै आजसम्म गोत्र परम्परा चल्दै आएको छ। अब गोत्र सिस्टम अहिले आएर हेर्दा अलि साइन्टिफिक पनि छ कि जस्तो देखिन्छ। यसलाई बायोलोजिकली बुझ्नुभन्दा पहिला अलिकति गोत्रसँगै जोडिएको अर्को शब्द कन्यादान पनि बुझिहालौँ है त। तपाईँले एउटा कुरा कतिको ध्यान दिइराख्नु भएको छ, जब हामी गोत्रको कुरा गर्छौँ यो पितृसत्तात्मक प्रणाली हो, मातृसत्तात्मक प्रणाली होइन। मतलब छोराले आफ्नो बुबाको गोत्र पाउँछ, आमाको गोत्र पाउँदैन। यो चिज विवाहको समयमा सुनिश्चित गरिन्छ। जब महिला पुरुषसँग विवाह गर्छिन् तब ती महिलाले पुरुषको गोत्र अपनाउँछिन्। हाम्रो विवाह परम्परामा यसलाई कन्यादान भनिन्छ। कन्यादान भनेको छोरीलाई दान गर्नु होइन, छोरीको गोत्रलाई दान गर्नु हो। मतलब छोरीले आफ्ना गोत्रलाई दान गरेर आफ्नो श्रीमानको गोत्र अपनाउँछिन्। कन्यादानको समयमा छोरी आफ्नो श्रीमानको गोत्रमा प्रवेश गर्छिन्, त्यस पछाडि श्रीमान र श्रीमतीको एउटै गोत्र हुन्छ अनि उनीहरूका बच्चाहरू पनि त्यही गोत्रमा जन्मन्छन्। तर किन महिलाहरूले आफ्नो गोत्र दान गर्नुपर्छ त? किन पुरुषले चाहिँ गोत्र अपनाउनु पर्छ त? त्यसको पछाडि एउटा साइन्टिफिक कारण नै छ। मानव शरीरमा प्रत्येक सेलमा 23 जोडी क्रोमोजोम हुन्छन्। प्रत्येक जोडीमा एउटा क्रोमोजोम आमाबाट र अर्को बुबाबाट आउँछ। यसरी हाम्रो प्रत्येक कोषमा जम्मा 46 वटा क्रोमोजोम हुन्छन्। अब क्रोमोजोम भनेको के हो त? क्रोमोजोम भनेको हाम्रो आनुवंशिक जानकारी यानि कि जेनेटिक इन्फर्मेसन राख्ने जिन हो। हाम्रो शरीर कस्तो देखिन्छ, हाम्रो अनुहार कस्तो हुन्छ, हाम्रो कपाल कस्तो हुन्छ, आँखाको रङ कस्तो हुन्छ, यी सबै जानकारीहरू क्रोमोजोममा हुन्छन् जसले हाम्रो शरीरलाई बनाउँछ। अब यी 23 जोडी क्रोमोजोमहरूको कुरा गर्दा केही विशेष कुरा बुझ्नुपर्छ। जस्तै 23 जोडीहरूमध्ये पहिलो 22 जोडी समान अथवा उस्तै हुन्छन्। उनीहरूलाई अटोजोम्स भनिन्छ। यो भन्नुको मतलब यदि आमाबाट X प्रकारको क्रोमोजोम आउँछ भने बुबाबाट पनि X प्रकारकै क्रोमोजोम आउँछ। तर अन्तिम जोडी यानि कि 23औं जोडी चाहिँ अलिक फरक हुन्छ। यसलाई सेक्स क्रोमोजोम भनिन्छ किनकि यसले हाम्रो लिङ्ग यानि कि सेक्स निर्धारण गर्दछ। अब 23औं जोडी XX वा XY हुन सक्छ। यदि आमा र बुबा दुवैबाट X प्रकारको क्रोमोजोम आउँछ भने छोरी जन्मन्छिन्, तर यदि आमाबाट X र बुबाबाट Y आउँछ भने छोरा जन्मन्छ। त्यसैले Y क्रोमोजोम भनेको पुरुषको विशेष क्रोमोजोम हो जसले बाउबाट छोरा र छोराबाट नाति हुँदै अगाडि बढ्छ। तर X क्रोमोजोम भने आमा र बाबु दुवैबाट आउँछ, जसकारण यसको युनिकनेस धेरै हुँदैन। यही कारणले महिलाको जियोनोलोजी ट्र्याक गर्न जटिल हुन्छ, तर पुरुषको वंशावली ट्र्याक गर्न एकदमै सजिलो हुन्छ। Y क्रोमोजोम एउटै वंश यानि कि लिङ्केजमा रहन्छ जसलाई ट्र्याक गर्न सहज हुन्छ। हो यही कुरालाई हाम्रो प्राचीन परम्पराको गोत्र व्यवस्थासँग कम्बाइन गरेर हेर्न सकिन्छ। यसले Y क्रोमोजोमलाई सुरक्षित राख्न र वंशावलीलाई स्पष्ट रूपमा ट्र्याक गर्न मद्दत गर्ने भएकाले यसलाई पितृसत्तात्मक नभइकन वैज्ञानिक थियो भन्ने गरिन्छ। तर Y क्रोमोजोममा एउटा ठुलो समस्या पनि छ जसले गर्दा आफ्नै गोत्रभित्र विवाह गर्न निषेध गरिएको छ। भनिन्छ श्रीमान श्रीमतीको गोत्र फरक हुनुपर्छ किनकि यो क्रोमोजोमहरूमा कहिलेकाहीँ त्रुटि यानि कि म्युटेसन हुन सक्छ। यो त्रुटि भनेको जिनमा भएका गल्तीहरू हुन्, तर हाम्रो कोषमा यी त्रुटिहरू सच्याउने प्रणाली हुन्छ। पहिलो 23 जोडीमा यदि एउटामा त्रुटि भयो भने अर्को क्रोमोजोमले त्यो त्रुटि सच्याउन मद्दत गर्दछ। तर यदि आमा र बुबा दुवै एउटै परिवारबाट छन् भने तिनीहरूमा समान त्रुटि हुन सक्छ जसले गर्दा त्यो त्रुटि सच्याउनका निम्ति अरू क्रोमोजोम छैन। विशेष गरी Y क्रोमोजोमको कुरा गर्नुपर्दा यसलाई सुधार गर्ने अरू कुनै पार्टनर क्रोमोजोम हुँदैन। यसले आफै आफ्नो त्रुटिलाई सच्याउनुपर्छ। विकासक्रम हेर्दा अहिलेसम्म पहिला जस्तो अवस्थामा Y क्रोमोजोम छैन। यसमा धेरै परिवर्तन यानि कि म्युटेसनहरू भएका छन् र धेरै गल्तीहरू हुँदै आएको छ। Y सँग आफूले गुमाएको जानकारी फिर्ता ल्याउने कुनै उपाय नै छैन। त्यसैले समयसँगै यसले आफ्नो धेरै जानकारीहरू गुमाउँदै गएको छ। Y ले अहिलेसम्म 90% जिन गुमाइसकेको छ र केवल 4-5% मात्र बाँकी छ भन्ने बुझाइ छ। वैज्ञानिकहरू यही कुरालाई आधार मान्दै भविष्यको दिनमा पुरुष नजन्मन पनि सक्छन् भन्ने गर्छन्।
किनभने पुरुष X र Y को क्रोमोजोमको संयोगबाट बन्दछन् र Y ले धेरै जेनेटिक इन्फर्मेसन गुमाइसकेको छ। अहिले Y मा थोरै मात्र जेनेटिक इन्फर्मेसन बाँकी छ र यो म्युटेसनका लागि एकदमै कमजोर बन्दै गएको छ। यसको एउटा उदाहरण इजिप्टियन राजा टुटनखामुन पनि हुन्। उनको बुबाले आफ्नै छोरीसँग विवाह गरे पछाडि टुटनखामुन जन्मिएका थिए र यही कारणले गर्दा उनको मेरुदण्ड पूर्ण रूपमा बाङ्गो थियो, उनको शरीर नै बाङ्गो थियो। यसको अर्को उदाहरण स्पेनको ह्याब्सबर्ग वंश पनि हो। उनीहरूले आफूलाई जेनेटिकली प्योर मान्थे र आफै भित्र विवाह गर्थे, तर यसले गर्दा उनीहरूको सन्तानमा ह्याब्सबर्ग ज नामक रोग देखा पर्यो, जसले गर्दा उनीहरूको अनुहार नै असौदिलो देखियो, ज यसरी बाहिर आएको देखियो र यसले गर्दा उनीहरूलाई खान र बोल्न नै गाह्रो हुने अवस्था सिर्जना गर्यो। यसरी आफ्नै फ्यामिली ट्र्याक गर्न सजिलो होस् भनेर हिन्दू धर्ममा गोत्र प्रणाली सुरु भयो र आफ्नै गोत्रभित्र विवाह गर्न बन्देज लगाएको बुझिन्छ। तर अगेन एउटै गोत्रमा विवाह गर्न हुँदैन भन्ने कुरामा पछिल्लो समय धेरैले कम्प्लिटली एग्री भने गर्दैनन्। मेन कुरा भने चाहिँ काहीँ कतै तपाईँ जेनेटिकली कनेक्टेड हुनु भएन। यदि कनेक्टेड भएको केसमा तपाईँहरूको छोराछोरीमा भोलिको दिनमा जेनेटिक डिसअर्डर केही न केही समस्याहरू उत्पन्न हुने प्रबल सम्भावना बढेर जान्छ। त्यस्तो जिनहरू एक्टिभ भइदिन्छ जुन तपाईँहरू दुवैको फ्यामिलीमा काहीँ कतै थियो। डाक्टरहरूले पनि विवाह गर्ने समयमा कम्तीमा 6 पुस्ताको भिन्नता चाहिँ हुनुपर्छ भन्छन्। यसरी फरक गोत्रमा विवाह गर्दा अनुवंशिक विविधता यानि कि जेनेटिक डाइभर्सिटी कायम हुन्छ, जसले स्वास्थ्य सन्तान जन्माउन मद्दत गर्छ भनेर भन्ने गरेका छन्। यो जेनेटिक डाइभर्सिटी भनेको केवल मानिसका लागि मात्र नभइकन खेतीपातीका लागि पनि महत्त्वपूर्ण हुन्छ। यही कारण खेती गर्दा पनि हामीले बाली परिवर्तन गरिराख्नुपर्छ भनिन्छ। अब तपाईँको गोत्र थाहा छैन भने थर अनुसारको गोत्रको लिस्ट यही स्क्रिनमा राखिदिएका छौँ, पज गरेर हेर्न सक्नुहुन्छ। अनि तपाईँको गोत्र के रहेछ कमेन्टमा लेख्नुहोला र एउटै गोत्रमा विवाह भएर केही भएको अथवा केही नभएको केही उदाहरणहरू सुन्नु भएको छ, देख्नु भएको छ भने कमेन्टमा लेख्नुहोला। हाम्रो सांसदहरू अहिले सदन बन्द भएका कारणले खाली हुनुहुन्छ, घाम ताप्दै तपाईँको कमेन्ट पढिरहनु भएको छ। हस् त, थ्याङ्क यू फर वाचिङ।